पुरुषोत्तम मास महात्म्य अन्तर्गत 28 अध्यायको पावन प्रसङ्ग 28 र 29 अध्यायको पावन प्रसङ्ग लिएर आज म उपस्थित भएको छु। हिजो प्राविधिक कारणले गर्दाखेरि यहाँहरूलाई 28 अध्यायको कथा मैले हिजो प्रसारण गर्न सकिनँ। आज 28 र 29 अध्यायको पावन प्रसङ्ग तपाईँ समक्ष पस्किनका लागि उपस्थित भएको छु। म आचार्य पण्डित कृष्ण घिमिरे। आउनुहोस् कथालाई आरम्भ गर्नुभन्दा पूर्व भगवानको मङ्गलाचरण गरौँ। वन्दे मन्दारुमन्दारं वृन्दावन विनोदिनं वृन्दावनकलानाथं पुरुषोत्तममाद्भुतं। वृन्दा विपिनमा विहार गर्ने नन्दनन्दन यशोदानन्दन अखिल ब्रह्माण्ड कोटि नायक प्रभु श्री पुरुषोत्तम भगवानका युगल चरणारविन्दमा बार बार नमन गर्दै आउनुहोस् अब 28 अध्यायको पावन प्रसङ्गलाई व्याख्या गरौँ। हामीले 27 अध्यायमा कदरियाले फल चोरी गरेको, यस्तो कुकृत कर्म गरेको कथा सुन्यौँ, कदरियाको जीवन वृत्तान्त सुन्यौँ। अब उसले अगाडि कस्तो फल प्राप्त गर्छ त्यो कथा पनि सुन्नेछौँ। अगाडि तन्निशम्य भट्टानाः चित्रगुप्त चिरं वृषं पूर्वं लोभाभिभूतोऽयं पश्चाच्चौर्यमचीकरत्। भगवान नारायणले नारदलाई भन्नुभयो, धर्मराजको यस्तो कुरा सुनेर चित्रगुप्तले आफ्ना सेनाहरूलाई कडी कडाउका साथ भन्नुभयो, यो पापी, यो दुष्ट, यो लोभी, यसले चोरी काम गर्न थालेको थियो। यसकारण पहिले यो प्रेत शरीर पाएपछि मात्र यो बाँदर होस् है, यसले पहिला प्रेत शरीर प्राप्त गर्नुपर्छ, किनकि गरेको कर्मको फल यसले नभोगी हुँदैन। विधाताको विधान नै यस्तो छ सज्जन, गरेको कर्मको फल कसैलाई भगवानले छोड्नुहुन्न, कसैको उधारो राख्नुहुन्न। भगवानले आफूले गरेको कर्मको फल आफू भोग्नुपर्छ। राम्रो कर्म गर्नुभयो भने राम्रै फल पाइन्छ, नराम्रो कर्म गरियो भने नराम्रै फल पाइन्छ। तर हिसाब किताब बाँकी पटक्कै ईश्वरको दरबारमा रहँदैन। तपाईँ हिसाब बाँकी राख्नुहुन्छ होला, तपाईँ दिनुहुन्न होला, तपाईँ आफूले गरेको कर्म बिर्सिनुहुन्छ होला, तर ईश्वरले तपाईँले गरेका कर्मको हिसाब किताब 1 रुपैयाँ पनि बाँकी, भगवानले 1 पैसा पनि बाँकी राख्नुहुन्न। सबै राम्रो कर्म गरे राम्रै फल, नराम्रो कर्म गरे नराम्रै फल। फेरि भेदभाव छैन, ठुलो सानो, कसैलाई यो जाति त्यो जाति, यो वर्ग त्यो वर्ग। भगवानले कसैलाई न राजा न जोगी न योगी न ध्यानी न तपस्वी, कर्मको फल सबले भोग्नुपर्छ। सबले कर्मको फल नभोगी हुँदैन। भगवान परमात्मा राम आज हेर्नुहोस् मान्छे जस्तो भएर वनमा सीतालाई खोज्दै वियोगमा भगवानले सहनु परेन र भगवान रामले त्यो दुःख भोग्नु परेन। भगवानलाई पनि त्यो भोग्नै कर्म लेखेको थियो, त्यो कर्म भगवानले पुरा गर्नुपर्ने थियो। हेर्नुहोस् भगवानकोले त त्यो गर्नुपर्छ, कृष्णले पनि त्यस्तै धेरै दुःख पाउनुभयो। त्यो कर्मको फल कसैलाई टार्न सक्दैन, यसले पनि कर्मको फल अवश्यमेव भोग्नुपर्छ भन्नुभयो। र चित्रगुप्तले भन्नुभयो, हे सेना हो, धर्मराजको दरबारमा यही क्रम श्रेष्ठ छ। चित्रगुप्तले यस्ता प्रकारले सारा ती आफ्ना दूतहरूलाई भने। चित्रगुप्तको आज्ञा अनुसार तुरन्तै त्यस्तै गरेर त्यस लोभी कदरियालाई एकदम न फल भएको न जल भएको त्यस्तो घनघोर जङ्गलमा लगेर बसाइदिए। निर्जले बहुकालम च प्रेतयोनिमवाप्यसः। न कुनै जल छ, त्यस्तो ठाउँमा गएर साह्रै दुःख पायो, भोकले व्याकुल हुन्थ्यो, तडपिन्थ्यो। त्यसरी प्रेत योनिमा उसले धेरै दुःख भोगे पछाडि फल चोरी गरेको पापबाट मुक्त हुनका लागि उसलाई फेरि बानर योनि प्राप्त भयो। बानर भएर जन्मियो र त्यतिखेर चाहिँ एकदम राम्रो जलै जल भएको सुन्दर वन जहाँ फलै फल थियो। भगवान इन्द्रले बनाएको अत्यन्त उत्तम कुण्ड थियो। त्यो कुण्ड मान सरोवर समान पवित्र पुण्यदायी थियो। सज्जनहरू त्यस तीर्थमा आएर स्नान गर्नुहुन्थ्यो। पितृहरूलाई पनि त्यहीँ आएर तर्पण दिने गर्थे सज्जनहरूले। पितृहरू पनि खुसी हुन्थे त्यस कुण्डको जल प्राप्त गर्दाखेरि। र मृगतीर्थ भनिन्छ त्यो पवित्र तीर्थमा मनुष्य शरीर पाएर यानि कि पाउँदादेखि फल चोरी गरेको पापले त्यस लोभी ब्राह्मण त्यही पहिलोपल्ट बानर भएर त्यहीँ जन्म लियो। तब नारदले भन्नुभयो, तिनै लोकलाई पवित्र पार्ने अत्यन्त रमाइलो त्यस तीर्थमा त्यो करोडौँ पापले भरिएको त्यो दुष्ट बाँदरले त्यहाँ कसरी बास पायो, कसरी बास बस्न गयो। हे तपोधन प्रभु, मेरो मनमा उठेको यो शङ्कालाई मेटाइदिनुहोस्, किनकि हे नाथ, तपाईँ जस्ता गुरुको आफ्ना शिष्यहरूमा कहिले पनि कुनै गोप्य कुरा लुकाउने बानी त हुँदैन। तपाईँहरू त संसारको कल्याणका लागि हिँड्नुहुन्छ। भगवान नारायणले भन्नुभयो, उहिले कुनै समयमा चित्रकुण्डल भन्ने नामले विख्यात कोही ठुलो धनाढ्य वैश्य थियो। पतिव्रता धर्ममा परायण रहने
तारका नाम गरेकी उसकी पत्नी थिइन्। ती दुवै पति पत्नीले भक्तिपूर्वक पवित्र पुरुषोत्तम महिनाको व्रत गर्दथे। व्रत गर्ने भएकाले ती दुवैको व्रत गर्दा गर्दै पुरुषोत्तम महिना गयो बित्यो। अनि अन्तिम दिन आएपछि अर्थात् आखिरी दिनमा प्रसन्नतायुक्त भएको यानि कि रमाएको त्यस चित्र कुण्डलले श्रद्धा भक्तिपूर्वक पत्नीका साथै रहेको हरेक उसले चाहिँ विधिपूर्वक पुरुषोत्तम भगवानमा मन लगायो होइन। महिनाभरि नै व्रत गरेर अन्तिममा उद्यापन गर्यो। पुरुषोत्तमको त्यो उद्यापन विधि गर्नका लागि वेद वेदाङ्गमा पारद भएका गुणैगुणले युक्त भएका ती ब्राह्मण देवताहरूलाई बोलाए। ज्ञानले जो सम्पन्न थिए तिनै ब्राह्मण हुन्, तिनलाई बोलाए। हे नारद, त्यतिखेर त्यो कदर्य पनि धनका लोभले धन पाइन्छ कि भन्ने आशले त्यहीँ गएको थियो। उद्यापन विधि पूर्ण भएपछि कर्ता चित्रकुण्डलले अति ठुला ठुला प्रशस्त दानले ती दम्पतिहरूलाई सन्तुष्ट पारे। ती दुवै सन्तुष्ट भएर प्रसन्न भएपछि ती सबैलाई भुयसी दक्षिणा पनि दिए। त्यो दिएको भुयसी दक्षिणाले तृप्त भएका अरू सबै ब्राह्मणहरू आफ्ना घरमा गए। किन्तु अति लोभी त्यो कदर्य लोभी चाहिँ ती वैश्य चित्र कुण्डलका सामु रुँदै ती पिलपिलाउन थालो। विनयले नम्र भएर घुँ गर्छ, सुख सुकाउँछ, भन्छ हे चित्रकुण्डल, हे वैश्य श्रेष्ठ, भगवत भक्तिमा तिमी त सूर्य समान छौ है। तिमीले पुरुषोत्तम महिनाको व्रतको उद्यापनमा विधिपूर्वक बडो हर्षले धुमधामसँगले उद्यापन गर्यो, दान गर्यो। यस्तो त पृथ्वी तलमा कहीँ कसैले पनि आजसम्म गरेको छैन। हे राजन, आज कृतार्थ परिपूर्ण हुनुहुन्छ तपाईँ। हर तरहले भगवान कार्य सिद्ध गरिदिनुहुन्छ भगवानले, जो कि तपाईँले अत्यन्त भक्तिले पुरुषोत्तम भगवानको सेवा गर्नुभयो। तपाईँको पिता धन्य हुनुहुन्छ, तपाईँकी आमा धन्य हुनुहुन्छ, तपाईँकी पत्नी धन्य हुनुहुन्छ। बडो उसले गुणगान गायो। धन्यो धन्यतरस्सायं मासं श्री पुरुषोत्तम। उसले भन्छ यो पुरुषोत्तम महिना त झन् धन्य पुरुषोत्तमको हो, जसको व्रत गर्नाले मनुष्य श्लोकबाट परलोकसम्म पुग्छ। उसले जीवनमा जानेर नजानेर गरेका सारा कर्महरू भस्मीभूत बनाइदिने यस्तो श्रेष्ठ पुरुषोत्तम महिना साह्रै धन्य छ। हे विषाम्पदे, हे वैश्य श्रेष्ठ, तिमीले गरेको पूजा देखेर म चकित भएँ। अहो, साह्रै ठुलो कर्म गर्नुभयो, यस कुरामा कुनै संशय छैन। हे भुरिद, प्रशस्त दान गर्न सक्ने दाता, प्रसन्नतापूर्वक अरू नबोलाएका ब्राह्मणहरूलाई पनि धेरै नै थुप्रै दान दिनुभयो। किन्तु भाग्यहीन अभागी मलाई चाहिँ के कारणले दिनुहुन्न? यस्ता प्रकारले त्यस कदर्यले सम्झाएको चित्रकुण्डलले त्यसलाई पनि मनज्ञ धन दियो। त्यो धन लिएर त्यो लोभी ब्राह्मण रमाउँदै प्रसन्नतापूर्वक त्यहाँबाट गयो र त्यहाँ उसले श्री पुरुषोत्तम भगवानको धुमधामको ठुलो पूजा देख्यो र धनको लोभले नि भए पनि पुरुषोत्तम महिनाको र पुरुषोत्तमको पूजाको प्रशंसा गर्यो। र त्यसरी हुन गएको पूजाको दर्शनले, महात्म्यले, पुरुषोत्तम भगवानको प्रशंसाले गर्दा धनकै लोभले भए पनि त्यति त भनेको थियो कमसेकम त्यसमा मृग तीर्थमा बास पायो उसले, किनकि नभए त्यो पनि उसलाई मिल्ने थिएन। तब सुतजीले भन्नुभयो, दर्शनले, प्रशंसाले अनि धनका लोभले भरिएको त्यो दुष्टले पनि आज पुरुषोत्तमको उपासना गर्दाखेरि, पुरुषोत्तमको महात्म्यलाई गान गर्दाखेरि त्यो दुष्ट बाँदरलाई उत्तम तीर्थको बास प्राप्त भयो। हे ब्राह्मणौ, श्रद्धा र भक्तिभावपूर्वक पत्नी सहित भई पुरुषोत्तम भगवानको दर्शन, स्तवन, प्रशंसा गर्ने अरू पुण्यात्माहरूको त के कुरो गर्नु र? अनि नारदले भन्नुभयो, हे ब्रह्मन तपस्वी, राम्रा रुखहरूले शोभित भएका असल शीतल जल रहेको तथा कुनै पनि दुःख नहुने मनै हरण गर्नेवाला त्यस्तो अत्यन्त सुन्दर स्थानको वासुले प्राप्त गरो। यदा दाशरथी राम सर्वार्थ फलदायक हतवान् रावणं दुष्टं बद्ध्वा सेतुं ददौ। तब नारायणले भन्नुभयो, हे अनग निष्पाप नारद, सुन्नाले मात्रै पनि पाप नाश हुने यस अत्यन्त उत्तम पावन प्रसङ्ग तिमीलाई मैले सुनाएँ। अरू पनि धेरै कथा बताउँछु, तिमी सुन। जब सकल अर्थ र फल यानि ऐश्वर्य चाहनाको पूर्ति गरिदिन सक्ने ती दशरथ राजाका छोरा रामले समुद्रमा पुल बाँधी पारी तरेर दुष्ट रावणलाई मार्नुभयो। उहाँले आफ्ना भक्त विभीषणलाई छोडेर अरू कुनै राक्षसलाई बाँकी राख्नु भएन र त्यसपछि अग्नि परीक्षा गरिएकी ती जानकीलाई अनि मात्र स्वीकार गर्नुभयो। तब रावण मारिएकाले प्रसन्न भएका ब्रह्मा, शङ्कर, इन्द्र आदि गरिएका देवताहरू त्यहाँ आई, हे राम, तिमी वर माग भन्ने। यदि उनीहरूले भनेपछि आफ्ना भक्तहरूलाई भयरहित गराउने श्री रामचन्द्रले भन्नुभयो, हे देवता हो, यदि यतिखेर मलाई वर दिनुहुन्छ भने मेरो कुरो सुन्नुहोस्। यहाँ जो सुरवीर बानरहरू राक्षसद्वारा मारिएका छन् नि, ती सबैलाई मेरो आज्ञा अनुसार अमृत वर्षाएर चाँडै नै बचाइदिनुहोस्।
र हवस् त्यसै गर्छौँ भनेर यति भनेर ब्रह्मा शङ्कर इन्द्र आदि गरिएका देवताहरूले अमृतको वर्षा गराइदिए, सबै बाँदरहरू बचाइदिए, यानि कि झराकझुरुक्क सबै उठे। त्यसका पछाडि चाहिँ समस्त ती बानरहरू, लडाकु बाँदरहरू चाहिँ सबै जीवित भए। अनि भगवान् रामचन्द्रलाई विनयपूर्वक प्रणाम गरे। अनि वरिपरि बानरहरूलाई राखेर बसाली पत्नी सहित साथै आफू पनि पुष्पक विमानमा चढेर प्रसन्न मुख लगाएर भगवान् हँसिलो बदन लगाएर भगवान्ले भन्नुभयो, रामचन्द्र भगवान् भन्नुहुन्छ, हे सुग्रीव, हे हनुमान, हे ताराका छोरा अंगद, हे जाम्बवान, तपाईँहरूले बानरहरूका साथ रहेर मित्रले गर्नुपर्ने सारा काम गर्नुभयो। अब तपाईँहरू ती सबै बानरहरूलाई आज्ञा दिनुहोस्, किनकि तपाईँहरूले आज्ञा गरिएका अर्थात् विदा दिएका ती सबै बानरहरू यहाँबाट जता जान मन लाग्छ जाउन्। मेरा यी दीर्घजीवी धेरै वर्ष बाँचिरहने बानरहरू जहाँ जहाँको जुन जुन वनमा बस्छन् त्यहाँ त्यहाँ बसुन्। राम्रा राम्रा वृक्षहरू सधैँभरि फलफुलले लटरम्म भइरहनेछन्, नदीहरूमा मिठा जल हुनेछन्, अनि तलाउहरूमा शीतल जल भरिनेछन्, राम्रा राम्रा रहनेछन्। यसै कारण भगवान् रामचन्द्रले अचूक प्रभावले जहाँ जहाँ बानर जातिका प्राणीहरू बस्छन् त्यहाँका वनमा, नदीहरूमा, वनमा धेरै फल हुन्छ, नदीहरूमा मिठो जल, स्वादिलो जल, पोसिलो जल भगवान्ले स्वतः त्यहाँ निर्माण गरिदिनु भएको छ। अनि फूल पालुवा पातहरूले झ्यामिएका र लटरम्म भएका, फलफुलले शोभित भएका ठुला ठुला रुखहरू पनि त्यहीँ रहन्छन्। परन्तु नजानिकन अज्ञानले हुन गएको पूर्व जन्मका दुःख रूपी दुःख सुख सबै जति जे छन् ती जहाँ जहाँ जन्तु बस्छन् यानि कि जन्मन्छन् त्यहाँ त्यहाँ ती अवश्य पनि साथै जान्छन्, किनकि नभोगिकन सुकर्म वा कुकर्मको भोग कहिल्यै सकिँदैन है। छियते कर्म इति वेदानुशासनम भन्छ क्या, नाभुक्तम छियते कर्म इति वेदानुशासनम। नभोगिकन कहिल्यै त्यो कर्मको फल कहिले पनि सकिँदैन, त्यसबाट पार पाइँदैन र यो वेदको चाहिँ आज्ञा पनि छ। तब भगवान् नारायणले भन्नुभयो, मृग तीर्थमा जन्मिएको त्यो बाँदर त्यहाँ पर्वत समान बढ्दै गयो र बानर भएर जन्मिएको त्यो लोभी ब्राह्मण पूर्व जन्मका पापले गर्दा खान पिउन नसकेर चाहिँ सही नसक्नुको भोक प्यासले व्याकुल हुँदै त्यहाँको वनमा घुमफिर गर्ने गर्दथ्यो। किनकि जन्मदेखि नै उसको मुखमा पित्तको प्रभावले उब्जिएको पीडा हुन्थ्यो, जुन पीडाले मुखको घाउबाट दिनरात रगत चुहिरहन्थ्यो। अत्यन्त पीडाले गर्दाखेरि केही पनि खान सक्दैन थियो। बानरको चञ्चल स्वभावले गर्दा सधैँ रुखबाट असल असल राम्रा राम्रा फलहरू तोडेर मुखको नजिकै लगेर धेरै नै फलहरू भुइँमा फालिदिन्थ्यो। पीडाले गर्दा त्यो बानर कहीँ पनि एकै ठाउँमा रहन सक्दैन थियो। रुखबाट अर्को रुखमा, एउटाबाट अर्को रुखमा जाँदा मृत्युलाई सुख दिनेवाला मान्दथ्यो, यानि कि मर्न पाए पनि हुन्थ्यो भनी ठान्थ्यो। यस्तैमा कुनै दिन यो रुखबाट अर्को रुखमा जाने उफ्रिने क्रममा बिचैमा भुइँमा झरेर अत्यन्त दुखित भएर बिलाप गर्न थाल्यो। त्यतिखेर खुट्टा पनि भाँचिएछन्, जिउ पनि थिलथिल भएछ, अनि मासु जस्तै यताउता छटपटाउँदै घुकमुक रुन थाल्यो। शरीर कमजोरी शिथिल भइसकेको थियो, घाउले मुख भरिएको थियो। त्यस्तै घाउले भरिएको त्यो यस्तो हेर्दा पनि दुखित थियो। हत्केराहरू पनि त्यस्तै थिए। पूर्व जन्ममा गरेको पापले यो जन्ममा यस्ता प्रकारको दुःख पाइरहनु पर्यो। यस्तै प्रकारले दिनहुँ भोग भोगै रहँदा रहँदै दैव संयोगले पुरुषोत्तम महिना आयो। त्यस पुरुषोत्तम महिनामा पनि त्यसै गरी जाडो बतास आदिले दुःख पाइरह्यो। कुनै बेला कृष्ण पक्षमा घना अटाम्मे जङ्गलमा विचरण डुलफिर गर्दै थियो र तीर्थाएको त्यो बानर कुनै कुण्ड भेट्छु कि भनेर पासैमा पुगेर एउटा कुण्डको पानी पिउन पनि खोज्छ, त्यो सक्दैन। भोकले व्याकुल भएर त्यो बानर चञ्चलताले गर्दा त्यहाँ एउटा अग्लो रुखमा चढ्यो र एउटा रुखबाट अर्को रुखमा उफ्रेर जाँदा र दोबाराको बिचमा खस्यो, त्यो दुईटै रुखको बिचमा खस्यो र धेरै दिनदेखि भोकै रहेकाले इन्द्रियहरू शिथिल थिए। ऊ भिजेको पनि थियो, अति कमजोर पनि बनेको थियो र बाँदर कसै गरी त्यो कुण्ड किनारमा कसो कसो गर्दै त्यहीँ आयो र त्यहीँ थचक्क बस्यो र यस्तै प्रकारले त्यहाँ बाँदरका बस्दै दशमी तिथिका दिनदेखि 4 दिन पुरुषोत्तम महिनामा त्यसै कुण्डका किनारमा लडीबडी गर्दै भए पनि बिते र 5औं दिन आएपछि सूर्य भगवान दिनको बीच भागमा गएको बेला अर्थात् मध्याह्नमा त्यसै तीर्थको जलले शरीर भिजेको त्यो बाँदर प्राण रहित भएर लम्पसार पर्यो। अनि त्यस शरीरलाई त्यागेर सारा पापहरू छोडेर आफ्नो गरेका कर्महरू सबै पापहरूलाई चाहिँ त्यहीँ विसर्जन गरेर ऊ निष्पाप भयो र तुरन्तै राम्रा चम्किला गहनाले वेशभूषाले शोभायमान भएर कमलको पत्र जस्तो श्याम वर्ण भएको तथा करोडौं कामदेव समान सुन्दर एवं
चम्किरहने कपडा उसले लगाएको थियो, शरीर पनि त्यस्तै थियो, राम्रो थियो, सुन्दर थियो। त्यसै बेला त्यहाँ बाजा बज्न थाले, त्यहाँ अनौठा अनौठा सङ्गीतका दिव्य ध्वनिहरू बज्न थाले। उताबाट दिव्य विमान तुरन्त त्यहीँ आइपुग्यो। यस्तो विमानलाई देखेर त्यो भाग्यमानी दिव्य देह धारण गरेको त्यो बाँदर पुण्यात्माहरूलाई मात्र प्राप्त हुने त्यो दिव्य त्यस्तो भगवानका पार्षदहरूले भरिएको विमान देखेर छक्क पर्यो त्यो। र तत्पश्चातमा स्वर्गीय आनन्द हुने त्यो विमान सम्बन्धी सुख म जस्तो पापीलाई कसरी कहाँबाट प्राप्त भयो भन्ने सोच्दा सोच्दै आश्चर्यचकित भयो। तब त्यस विमानका सामु उभिएपछि कुनै अप्सराले त्यसका माथि चाहिँ चन्द्रमाको जस्तो सेतो छाता ओढाइन्। कुनै अप्सराले प्रसन्नतापूर्वक दुईतिर उभिएर चमर डुलाउन थाले। ओहो, महाराजको जस्तो सेवा हुन थाल्यो उसको त छक्क पर्यो। कति हातमा बाजा लिएर गाना बजाउने गरिरहन्थे। मनमनै सोच्न थाल्यो, यो के हो? म जस्तो दुष्ट पापीलाई कुन पुण्यले यो प्राप्त भयो? मेरो केही पनि पुण्य कर्म छैन, जुन पुण्यले म अहिले हरि भगवानको परम धाम पाउन सकूँ। के कारणले चाहिँ म यस्तो भएँ त भनेर उछक्क पर्यो। यस्तो तर्क वितर्क गरिरहेको त्यो कदरियाले सुखको ठुलो खजाना त्यो दिव्य विमानलाई अगाडि देखेर चित्तमा आश्चर्य मानिरह्यो। उसले आश्चर्यचकित भइरह्यो र ती भगवान हरिका पार्षद पुण्यशील र सुशीलले उसको हृदयको ठुलो अभिप्राय भाव जानेर आफ्ना दुवै हात जोडी विनयपूर्वक अति नम्र भएर अगाडि उभिएर झुकी उसको पाउमा ढोगेर त्यो बाँदरको जुनी त्यागेर दिव्य देहको त्यो भएको थियो र त्यसको अगाडि रहेको उस कदरियालाई सुन्दर वचन भन्न थाल्नुभयो। र यहाँसम्म 28 अध्यायको पावन प्रसङ्ग र अगाडि 29 अध्यायमा पुण्यशील र सुशील भन्नुहुन्छ। विभो प्रयाहि गोलोकम कथमत्र विलम्बसे पुरुषोत्तम सानिध्यम त्वया लब्धम विशेषत। पुण्यशील र सुशीलले भने, हे विभो, हे प्रभु, अब गोलोकमा हिँड्नुहोस्, किनकि यहाँ ढिलो गर्नुहुन्न है। तपाईँले विशेष प्रकारले सर्वोच्च स्थान पुरुषोत्तम भगवानको सामिप्य पाउनु भएको छ। कदरेले भनौँ, मेरा अनेक प्रकारले भोग्नुपर्ने धेरै नै दुष्कर्महरू छन्, परन्तु केले गर्दा यमराजले यसरी छिट्टै मलाई ती कर्महरू मेरा सबै नष्ट गरिदिनु भयो त? मेरा ती पापहरूबाट उद्धार कसरी भयो जसले गर्दा म गोलोक जान सकूँ? झरी पर्दा वर्षाका धाराहरू जति छन् पृथ्वीमा, जति झारपात छन् पृथ्वीमा, जति धुलाका कण छन् आकाशमा, जति ताराहरू छन् त्यति नै मेरा पापहरू छन्। गनि नसाध्य अगण्य मेरा पापहरू छन्, नगण्य मेरा पापहरू छन्। तथापि मैले यो मनै हरण गर्ने सुन्दर दिव्य शरीर कसरी प्राप्त गरेँ? हे हरिका प्रिय भक्त हो, यसको अति ठुलो कारण त होला, मलाई बताउनुहोस्। तब नारायण भगवानले भन्नुभयो। त्यसपछि हरिका ती दुवै दूतहरूले उसको यस्तो कुरा सुनेर हरि भगवानका दूतले भने, ओहो, आश्चर्य छ हे देव, तपाईँले यस पदको प्राप्तिको कारण भनेको सबैभन्दा ठुलो साधना तपाईँले के गर्नुभयो जान्नु भएन र? हे प्रभु, हे विष्णुका अत्यन्त प्रिय भक्त अनि ठुलो पुण्य दिने पुरुषोत्तम भन्ने नामले प्रसिद्ध सबैभन्दा उत्तममा पनि उत्तमोत्तम महिनालाई तपाईँले के कारणले जान्नुहुन्न? त्यस्तो यो पुरुषोत्तम महिनामा हे महाराज, तपाईँले देवताहरूले पनि गर्न नसकिने जुन कठोर तपस्या जङ्गलमा बाँदर शरीरले नजानिकन भए पनि गर्नुभयो नि, त्यसकै फलले तपाईँले यो प्राप्त भएको छ। जसमा तपाईँले मुख रोगका कारणले गर्दाखेरि नजान्दै भए पनि खानु भएन, भोकै बस्नुभयो, हिँड्न नसकेर त्यही सरोवरको अगाडि पछाडि भिजेर तपाईँ बस्नुभयो, स्नान पनि तपाईँको भयो, भोकै बस्नुभयो, व्रत पनि भयो। हेर्नुहोस्, नजानिकन तपाईँले व्रत गर्दा पनि आज तपाईँलाई यो फल प्राप्त भएको छ। यस प्रकारबाट अनायास नै तपाईँबाट ठुलो तपस्या भयो हे अनग, हे निष्पाप। फलहरू झर्नाले परोपकार हुन गयो। त्यहाँबाट वनमा घुम्दै भड्कदै गर्दा भयङ्कर जाडो बतास घाम सहनु पर्यो। श्रेष्ठ अत्यन्त रमणीय ठुलो तीर्थमा 5 दिनसम्म तपाईँ त्यहीँ डुबुल्की मार्दै बस्नुभयो। त्यसै कारणले तपाईँलाई पुरुषोत्तम महिनामा स्नानबाट प्राप्त हुने पुण्य मिल्यो। यस्ता प्रकारले रोगी तपाईँको नजानिकन अत्यन्तै उत्तम तपस्या भयो, त्यही सब सफल भयो र अहिले तपाईँले यो सुख अनुभव गरिरहनु भएको छ। जब नजानिकन नै गरिएको उत्तम महिनाको सेवाले तपाईँलाई यस्ता प्रकारले सफलता प्राप्त भयो, पुण्य मिल्यो भने यस पुरुषोत्तम महिनामा पुरुषोत्तमको उत्तम महिमालाई जानेर श्रद्धा र भक्तिका साथ विधि विधानपूर्वक सेवा गर्ने भक्तहरूको त कसरी उद्धार नहोला र? तपाईँले जुन स्वार्थ यानि कि कल्याणकारी साधन सिद्ध गर्नुभयो त्यस्तो साधना गर्न को समर्थ होला र? अर्थात् कोही पनि हुन सक्दैन। पुरुषोत्तम महिनामा एउटै पनि उपवास गर्यो भने त्यस पुण्यले त्यो जन पाप ग्रहबाट मुक्त हुन्छ, त्यसका सारा पापहरू नष्ट भएर जान्छन्। यो पुरुषोत्तमको साह्रै ठुलो महिमा छ।
ती जनहरू सधैँ भाग्यमानी हुन्छन्, पुण्यात्मा हुन् र तिनैको जन्म सफल हो जसले पुरुषोत्तमको महिनामा व्रत गरेको छ, दान गरेको छ, दिएको छ, दुखी दिन गरिब ब्राह्मणहरूलाई जसले दान दिन्छ, सेवा गर्छ, मनमा सेवाको भावना छ, पुरुषोत्तम महिनामा गरिएका दानहरू, श्राद्धादि पितृकार्यहरू र अनेक प्रकारका तपस्याहरू ती सबै नै अरू महिनामा गरिएका भन्दा करोडौँ गुणा बेसी फल दिनेवाला छन्। जो जन पुरुषोत्तम महिनामा आएको बेलामा स्नान दान आदि पुण्य कार्यले रहित रहन्छ, अर्थात् त्यस्ता पुण्य कार्य गर्दैन, त्यस्तो त्यो नास्तिक पापी सट ढोङ्गी दुष्टलाई धिक्कार छ। तब फेरि नारायणले भन्नुभयो, पुण्यशील र सुशीलले यस्तो वर्णन गरिएर उसको आफ्नो नदेखेको नजानिएको त्यो कुरा सुनेर चकित भयो, उसले छक्क परो, जिउ जिरिङ जिरिङ भयो उसको। हो यस्तो रहेछ, मैले जानिनछु आजसम्म। तीर्थका देवताहरूलाई नमस्कार गरेर त्यसपछि कालाञ्जर पर्वतलाई पनि नमस्कार गरेर अनि वन देवताहरूलाई पनि त्यहाँका झाडी लहरा सबैलाई नमस्कार गर्यो। त्यसपछि नम्रतापूर्वक हात जोडेर विमानलाई 3 पल्ट दायाँ प्रदक्षिणा गरी मेघ जस्तो श्याम वर्ण रङ भएको तथा चम्किलो पिताम्बर लगाएको त्यो कदर्य तब विमानमा चढ्यो। सम्पूर्ण देवताहरूले हेर्दा हेर्दै गन्धर्व आदिहरूले स्तुति गर्दा गर्दै उसलाई किन्नरहरूले पनि बार बार बाजा बजाइरहेका थिए, उसलाई स्वागत गरिरहेका थिए। बिदाईका लागि सबै त्यहाँ तयार भएका थिए। प्रसन्नताले फुलेका इन्द्र आदि गरिएका देवताहरूले आकाशबाट बिस्तारै बिस्तारै फुलको वर्षा गर्दै थिए। आदरपूर्वक उसको पूजा गर्दा त्यहाँ उसलाई पनि आनन्द भयो र त्यसपछि आनन्दले विभोर हुँदै योगीहरूले पनि पाउन नसक्ने दुर्लभ त्यो गोपीहरूले भरिएको त्यस्तो गोलोकधाम भगवानको दिव्य गोलोकधाममा गयो र जुन धाम यस्तो छ जहाँ न मृत्यु छ, न बुढापा छ, न कुनै दुःख छ, न कुनै पीडा छ, न कुनै कष्ट छ, यस्तो दिव्य स्थानमा ऊ त्यहाँ पुगेर भगवानको धाममा रहन लाग्यो। फेरि भगवान नारायणले भन्नुभयो, यो आश्चर्य देखेर समस्त देवताहरू छक्क परेर पुरुषोत्तमको प्रशंसा गर्दै सबका सब आफ्ना स्थानमा गए। तब नारदले भन्नुभयो, हे तपोधन तपस्या नै धन भएका प्रभु, पुरुषोत्तम महिनामा महिनाभरिकै दिनको पहिलो भागमा अर्थात् पूर्वान्नमा गर्नुपर्ने दिनहुँको कार्य तपाईँले पहिले नै 20औं अध्यायमा मलाई बताउनुभयो। ती दिनका बाँकी अरू भागमा गर्नुपर्ने कार्य कसरी गरिन्छ ती पनि बताउनुहोस्। र भन्नुभयो, हे प्रभु, गृहस्थीहरूको भलाइका लागि अब ती कुरा मलाई हजुरले बताउनुहोस्, किनकि तपाईँ जस्ता महात्माहरू सधैँ सबैको परोपकारका लागि जुटिरहन्छन्, अरूको उपकारका लागि खटिरहन्छन्, घुम्ने गर्दछन्। तब नारायणले भन्नुभयो, प्रातःकालमा अर्थात् पूर्वान्नमा गर्नुपर्ने विधिहरू कर्महरू गरिसकेपछि त्यसपछि दोस्रो प्रहरमा मध्याह्नमा गर्नुपर्ने सन्ध्या जप गरी पितृलाई र तिल कुशले तर्पण दिनु, यो अन्न मैले दिएँ भन्नु। तत्पश्चातमा पञ्चमहायज्ञ हवन गर्नुपर्दछ। भूतहरूलाई पनि बलि दिएर कागलाई पनि कुकुरलाई पनि र विधिपूर्वक आचमन गरेर प्रसन्नतापूर्वक श्रद्धाका साथमा कोही अतिथि आइपुग्यो भने अतिथिको सेवा गर्नुपर्छ, उसलाई भोजन गर्नुपर्छ, सत्कार गर्नुपर्छ। बुद्धिमान व्यक्तिले पहिले उनलाई वचनले सत्कार गर्छन्, देवता चाहिँ तब आतिथ्य ग्रहण गराउँछन्। तत्पश्चातमा अनि मात्र उनलाई भोजन गराएर आफूले पनि भोजन लिन्छन्। अतिथि घरमा कोही आयो पाहुना भने पहिला आफूले भोजन गर्नु हुँदैन, पहिला अतिथिलाई भोजन गराएर मात्र भोजन गर्नुपर्छ। किनकि सन्यासी र ब्रह्मचारी यी दुवैले पाकेको अन्नको स्वामी यानि कि अधिकारी हुन्छन्। ती दुवैलाई उक्त प्रकारले अन्न नदिकन कहिले पनि खानु हुँदैन। चान्द्रायण व्रत गर्नुपर्छ, झुक्केर त्यस्तो गरियो भने पनि सज्जन। सन्यासीहरूलाई दिँदा पहिले उसको हातमा जल हालिदिनुपर्छ र भिक्षा दिनु, अनि फेरि जल दिनुपर्छ। त्यसरी दिएको त्यो भिक्षा मेरु पर्वत समान ठुलो विशाल हुन्छ। र एउटा मात्रै लुगा लगाएर नखानु, खाँदाखेरि आफ्नै कमसेकम उत्तर वस्त्र भनेको माथि पनि एउटा वस्त्र लगाउनु पर्दछ, एउटा मात्र कपडा लगाएर मात्र खानु हुँदैन। र भरिसके आफ्नै थालमा आफ्नै एउटा बर्तनमा खानुपर्छ। खानाको चाहिँ कस्तो छ भने सधैँ सम्भव हुँदैन, अहिले धेरै ठाउँ जानुपर्छ, हिँड्नुपर्छ। तर एउटै ठाउँमा एउटै पात्रमा भोजन गर्ने व्यक्तिको आयु बढ्छ, उसलाई दीर्घायु प्राप्त हुन्छ, रोग लाग्दैन भनेर शास्त्रमा चर्चा पनि गरिएको छ। सम्भव भएसम्म त्यसो गर्नुहोस्। र यो अध्यायमा चाहिँ विशेष गरेर के खाने, के नखाने, के गर्ने, के नगर्ने भन्ने कुराको विशेष व्याख्या गर्नुभयो। र साधारणतया हामीले जानेको कसैलाई पनि अधर्म चिताउनु हुँदैन, मनले कसैलाई अधर्म चिताउनु हुँदैन। म मुखले चाहिँ राम्रो गर्छु हजुरलाई भनेर मनले अपराध चिताउनु पनि हुँदैन। शरीरले पनि कसैलाई पीडा हुने, कसैलाई नराम्रो हुने काम गर्नु भएन। र वचनले पनि कसैको मन दुखाउनु भएन। सज्जनहरूको सेवा गर्नु पर्यो, रिसाउनु हुँदैन, झर्किनु हुँदैन, नराम्रो बोली बोल्नु हुँदैन, दुर्वाच्य बोल्नु हुँदैन व्रतालुहरूले। र जति बेर पायो त्यति बेर खाइरहनु पनि हुँदैन, समयमा प्रसाद दिने, अन्यथा त्यत्रो खानामा लालचा पनि गर्नु हुँदैन। धेरै स्वादिष्ट
परिकारहरूको अभिलाषा राख्नु पनि हुँदैन। जीवन निर्वाहका लागि मात्र ती कुराहरू प्रसादहरूलाई ग्रहण गर्ने, बेलुका यदि अन्न खाइन्छ भने बिहान फलाहार ग्रहण गर्ने एउटा विधि लिएर गर्ने विधि यहाँ बताउनुभयो। र यसका साथसाथमा 28 अध्यायको पावन प्रसङ्गलाई पनि यहीँ विश्राम र भोलि 29 अध्यायदेखि अगाडिको कथा म यहाँलाई श्रवण गराउनेछु। असतोमा सद्गमय तमसोमा ज्योतिर्गमय मृत्युर्मा अमृतं गमय। ओम शान्ति ओम सुशान्तिर्भवतु। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। श्रीश्याम नारायण हे मुकुन्द लक्ष्मीपते केशव वासुदेव। उपनयतु मङ्गलं व सकल जगन मङ्गलालय श्रीमान् दीनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसङ्ग काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी। देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदनाः सन्तु जीवन्तु शरदां शतम्।